दिन दहाड़े बीच बाटो में पुलिस हरु को अगाड़ी जनता हरु को अगाड़ी खुड़ा प्रहार करने ला आम माफी बन चो तेस्तो हुन्छ भने पछि त हामी पनि पीडित छौ हामीलाई पनि हत्यार देऊ हामीलाई पनि हत्यार देऊ हामी पनि मारेर बस्छौ नि त त्यस्तो आम माफी हामीलाई मिल्छ भने त्यो हत्यार उनीहरुले एउटा गुण्डालाई दिएर राख्छन् भनेपछि त्यो आम माफी त हामीलाई पनि दिनु पर्यो जो पीडित छ पीडित म त यसमा त म छु नि त यदि हामीलाई त्यस्तो गर्न अधिकार छ भनेपछि हामीलाई दिन रात अदालत देखि लगेर सबै ठाउँमा धाउन किन पर्यो यतिका महिनादेखि यतिका वर्षपछि धाउँदा धाउँदा न्याय पाएको एउटा सानो आम माफी भन्ने शब्द उहाँले संविधान दिवसको समयमा हत्यारा जस्तो मान्छेहरूलाई सबैलाई उहाँले यसरी छोड्नु भयो आज यो पीडा मलाई छ आज यो पीडा मैले भोगिरहेको छु यतिका वर्षसम्म कसरी सङ्घर्ष गरेर के गरेर मैले बस्नुपर्ने सबै मैले काटेँ तर मैले कहिले सोचेको थिएन यसरी चेतन मानन्दरको बुढी मिडियामा आएर यसरी बोल्नु पर्ला भनेर तर हाम्रो कानुन नै त्यस्तो बनाइदिइसक्यो हाम्रो सरकारले नै त्यस्तो बनाइदिइसक्यो एउटा पीडित मान्छे आफू आएर जबसम्म आफ्नो आवाज खुल्दैन जबसम्म त्यो मरेको मान्छे बेडबाट उठेर आवाज निकाल्दैन तबसम्म न्याय पाउँदैन रहेछ भनेर आज मलाई महसुस भयो यस्तो पर्छ हाम्रो कानुन यस्तो भइसकेछ म एउटा एक्लो नारी घरमा पनि मैले फोन गरेँ यस्तो यस्तो घटना छ साथ सपोर्ट दिनुपर्छ खबर पठाएँ उहाँदेखि पनि आएन आज मेरो दुईजना मेरो देवर हुनुहुन्छ आशिष मल्ल ठकुरी र दीपक साबर उहाँहरूले आज मलाई बाटो देखाउनु भयो भाउजू रोएर हुँदैन हजुरहरूलाई हामीले पहिल्यैबाट भनेछौँ आवाज उठाउनुपर्छ आवाज नउठाउनसम्म न्याय पाइँदैन भन्दा भन्दा आज यति वर्ष फेरि यो घटना रिपिट भइसकेपछि त्यसपछि म उहाँको घरसम्म पुगेँ उहाँहरूले आज मलाई यहाँसम्म ल्याइदिनु भयो तर यसमा म एक्लै भएर पनि मैले न्याय चाहिँ पाउँदैन जस्तो मलाई लाग्छ यो पीडा भनेको आज मलाई परेछ यो दुःख पीडा फेरि अर्को नारीलाई गएर पर्न सक्छ किनभने हामी जुनसुकै ठाउँमा काम गरे पनि जुनसुकै ठाउँमा जे भए पनि साथ सपोर्ट हाम्रो अगाडि पछाडिबाट सबै देखिन्छ तर परिसकेपछि अगाडि आउँदैन कोही हिम्मत जुटाउँदैन या भने पैसाको लालचमा या भने फलानेले मलाई मार्छ यस्तो लालच म यस्तो डरले गर्दाखेरि अगाडि आउन मलाई बर लाग्दैन मेरो पनि जिन्दगी थियो मेरो पनि लाइफ थियो मेरो पनि मम्मीहरूले धेरै सङ्घर्ष गरेर मलाई गराउनु भएको थियो तर म सकेन सकेन हाम्रो कानुन आज यस्तो भइसकेको छ एउटा नारी न्याय पाउनको लागि आफ्नो हिम्मत जुटाएर मिडियामा आएर बोल्ने हाम्रो कानुन यस्तो भइसकेछ आफ्नो न्यायको लागि अदालतमा गएर खड्गरमा बोल्ने सोद्धा हाम्रो हक अधिकार छैन हामी मिडियामा आएर सबैको अगाडि आएर बोलेपछि हामीले न्याय पाउने यस्तो सत्य बनाइसकेको छ हामी सरकार बनाउने मन्त्री बनाउने सबै चिज बनाउने हामी आम जनता अनि हामी आम जनता पीडामा परेपछि किन हेर्दैन सरकारले यस्तो सरकारलाई किन आम जनता बसेर सबैजना एकजुट भएर किन उनीहरूलाई सबक सिकाउँदैन किन सबैले सबक सिकाउँदैन आज यो दुःख मलाई परेछ यतिका वर्ष भइसक्यो सबैले बिर्से होला तर म बिर्सिन सक्दैन म धेरै कोसिस गरेँ बिर्सिन म सकिरहेको छैन त्यो घटनाहरू सम्झेँ भने म मरेसरी सोध्छु मेरो जानुलाई जब त्यो हातमा खुडा लागेको थियो यति ब्लड खसेको थियो कति तर्पिनु भयो होला मलाई हस्पिटल पुऱ्याइदिनु भनेर कति रुनु भयो होला कति पीडा भयो होला उहाँलाई अनि यस्तो मान्छेलाई एउटा राष्ट्रपति जस्तो मान्छे भएर आम माफी भनेर उहाँलाई त्यसरी छोड्ने अधिकार कसले दियो यदि मेरो ठाउँमा उहाँको कोही छोरी हुन्थ्यो आफ्नो घरको चेलीबेटी हुन्थ्यो भनेपछि उहाँले के गर्नुहुन्थ्यो मेरो जस्तै अवस्था गराउनुहुन्थ्यो आम स्त्री मिडियामा आएर रोएर कराएर आफ्नो अधिकारको लागि लड्नुपर्ने यस्तो दिन देखाउनुहुन्थ्यो आफ्नो छोरीलाई जस्तो आज मलाई यो दिन देखाउनु भयो
यसरी आम पब्लिकको अगाडि आएर आफ्नो पीडा सुनाएर न्यायको लागि गुहार माग्ने त्यस्तै उहाँको छोरीको हालत हुन्थ्यो? त्यस्तो गर्नुहुन्थेन नि, किनभने उहाँ त एउटा राष्ट्रपति जस्तो मान्छे, उहाँले त सिधै केही न केही भित्रपट गराएर उसलाई केही मिलाएर उसलाई त जेलभित्र हाल्नुहुन्थ्यो, सधैँभरिको लागि उसलाई कारागार हुन्थ्यो। तर यस्तो भएन, न्याय माग्नको लागि अहिले बलात्कारदेखि जुन बलात्कारहरू केसहरू भइरहेछ तिनीहरूमा पनि कति मिल म हेरिरह हुन्छु। म बाहिर निस्किन कोसिस गर्छु किनभने म पनि एउटा स्वयं एउटा समाज सेवा हो, मैले पनि समाज सेवा गरेर हिँडेछु, मैले पनि अन्य ठाउँमा जुटेर काम गरेछु, किनभने जुन पीडा त्यत्तिका वर्षमा म सहेर बसेँ त्यो पीडा अरू कसैलाई नहोस्, त्यो पीडा कसैले नबोकोस् भनेर मैले बलात्कार लगेका केसहरूदेखि लगेर सबैमा म हात हालेँ। आफूले गर्न नसक्नु परे, जे गर्नु परे, कहाँबाट हुन्छ, हिँडेर दौडेर हुन्छ, त्यो कामहरू पनि गरेँ, किनभने जुन पीडामा म परेँ त्यो पीडा त मैले भोगिसकेको छु, त्यो पीडा अरू कसैलाई नपरोस्, कुनै नारीलाई नपरोस् भनेर। खास आज म यो ठाउँमा म यसरी जुट्न खोजेको छु। यो संविधान दिवसको जुन अहिले यो उपलक्ष्य म देशको विकास हुनुपर्ने हो, जुन संविधान दिवस मनाउनुहुन्छ नि देशको विकास हुनुपर्ने हो, यो होइन संविधानको दिवसमा एउटा हत्यारा जस्तो मान्छेलाई आम माफी भनेर यसरी सरे आम बाहिर पब्लिकमा ल्याएर पब्लिसिटी गर्ने। आम माफी भन्ने शब्द हामी जस्तो पीडित मान्छेले महिलाहरूले सुन्यो भने त त्यो त कोही न म त म खास भनौँ भने म मर्न लागेको मान्छे हो। जब मैले आम माफी भन्ने शब्द मैले मोबाइलमा न्युजमा मैले हेरेँ नि म फेरि मरिसकेँ, अब म फेरि मरिसकेँ रहेछु, अब म फेरि मरिसकेँ रहेछु, अब मेरो जिनेको कुनै अर्थ छैन बाँच्नेको, किनभने उसलाई त सोर्स पावर लगाएर एउटा सरकारहरू चलाएर बस्ने जस्तो मान्छेले आम माफी भनेर दिइसक्यो भनेपछि अब म कहाँ गएर लड्ने, म कहाँ गएर गुहार माग्ने? त्यही भएर म केही नबोलेर दिनरात म रुममा बसेर रुन्थेँ, मलाई साथ सपोर्टको लागि कोही पनि आएन, मलाई अगाडि साथ बढ्ने यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कसैले पनि मलाई भनेन, बाटो पनि देखाएन, किनभने एउटा हत्यारा जस्तो मान्छे हो यसरी यसलाई मारेछ भनेपछि भोलि पर्सि उसको साथ सपोर्टमा दिएपछि हामीलाई पनि मार्छ भन्ने एउटा डर त्रास रहिहाल्यो। त्यो डर त्रास कसले बनाएको? सरकारले। यदि हत्याराहरूलाई उहाँहरूले उत्तिखरै उनीहरूलाई यस्तो समय दिन्थेन, हत्यारालाई आम माफी भनेर यो दिन्थेन भनेपछि उनीहरू पनि डराउँथ्यो, ल एकजना हामीले रिसको आदेशमा आएर यस्तो हामीले मान्छेलाई यस्तो हाम्रो मारे पनि काटे पनि कानुन चाहिँ अलि परिपक्व बलियो भइसकेछ, जनताको गुहार जान्छ, अब उनीहरूलाई सजाय हुन्छ भन्ने एउटा डर हुन्थ्यो। तर यस्तो छैन, ठाउँ ठाउँमा हत्या गर्ने, ठाउँ ठाउँमा हत्या गर्ने, ठाउँ ठाउँमा हत्या गर्दै उनीहरूको सबै साथ सपोर्ट कहाँबाट आइरहेछ? सरकारबाट आइरहेछ, किनभने नेताहरूलाई त गुन्डा चाहिन्छ, उनीहरूले आफ्नो रोटीहरू चलाउनको लागि गुन्डा त उनीहरूलाई चाहियो, त्यसैको लागि गुन्डाहरूले हत्या गर्नुभन्दा अगाडि उनीहरूले कोही पीडित छ एउटालाई हत्या गरे भने, एउटा मान्छेलाई हत्या गरे भने उसको घर तहस नहस हुन्छ, उसको घरमा बुढी छ, उसको घरमा बच्चा छ, उसको घरमा बाबुआमा छ भनेर उनीहरूले सोच्दैन, किनभने उनीहरूलाई त एउटा लाइसेन्स मिलिसक्यो, लाइसेन्स नै उनीहरूले पाइसके, हाम्रो पछाडि यत्रो मान्छेहरूको सोर्स पावर छ भनेपछि हामीले हत्या गर्न किन डराउने? उसले त एउटा लाइसेन्स पाइसके नि हत्या गर्ने भनेको। तर त्यो लाइसेन्स दिनेको राष्ट्रपति जस्तो मान्छे, एउटा बुढापाखा मान्छे, अगुवाकारी जस्तो मान्छे भएर हामी आम जनताले कसैले गल्ती गरेछ भनेपछि उहाँले खबरदार गर्ने कुरा हो, यो गल्ती दुबारा हुनु भएन, न्याय र अन्यायको कुरा छुटाउने हो, यो होइन पछि गएर ल फलानाको नाम आयो त्यसपछि मैले आम माफीमा उसको नाम हालेर मैले साइन गरिदिएँ, त्यहाँको अधिकार छैन माफी दिने, अधिकार भनेको मेरो छ, जिन्दगी तहस नहस मेरो भएको छ,
वाले कुर्सी में बसेर एउटा घुम्ने कुर्सी में डट पेन र कपी निकालेर त्यसमा खाली साइन मात्र गरेर आम माफी को नाम रिगल ढकाल भनेर उहाँलाई लेख्न कुनै अधिकार छैन। जिन्दगी मेरो तहस भा छ, मेरो बुढा हो, मेरो जिन्दगी हो, त्यसलाई माफी दिनु नपर्ने सबै मेरो हातमा छ, मेरो घर परिवारको हातमा छ, उहाँको हातमा होइन। म फेरि पनि उहाँलाई सोध्न चाहन्छु, आम माफीको मतलब के हो म बुझ्न सके छैन। म फेरि पनि उहाँलाई भन्छु, मलाई यसको अर्थ चाहियो, म बुझ्न चाहन्छु आम माफी भनेको के हो। आम माफी कसलाई भन्छ? सरे आम बीच बाटोमा एउटा मान्छेलाई 16-17 जना केटाहरू लगाएर बीच बाटोमा खुरा प्रहार गर्नेलाई आम माफी भन्छ? कसलाई आम माफी भन्छ? यो उहाँसँग म बुझ्न चाहन्छु। म नेपालगञ्जदेखि फेरि म यहाँ आइपुगेछु। पहिला नेपालगञ्जमा त्यतिका वर्षसम्म मुद्दा लड्दा लड्दा उसलाई जेल हाल्न पाइयो। अब अहिले फेरि त्यही स्थिति मलाई काठमाडौँसम्म दौडाउने, यसको जिम्मेवार म कसलाई दिन्छु? राष्ट्रपतिलाई। म एउटा टाउको औषधि खाने मान्छे, म अहिले पनि डिप्रेसनमा छु। पहिलेभन्दा धेरै केही हल्का फरक छ, म बाहिर निस्किनको कारणले, कामहरू केही गर्नको कारणले, तर पनि म डिप्रेसनमा छु। त्यो घटनाहरू मेरो आँखाको वरिपरि हुन्छ, म बिर्सिन सक्दैन। त्यो घटना मेरो आँखाको वरिपरि भएपछि एकदम मलाई सम्हाल्नै गाह्रो हुन्छ, तर पनि आफूलाई मैले भोलेनाथको हातमा सोपिदिन्छु, भगवान्को नाथमा हातमा सोपिदिन्छु। मैले भोलेनाथ जसरी मलाई असरी यो ठाउँसम्म हजुरले पुर्याउनु भएको छ, त्यसै गरी मलाई हिम्मत दिनु, हौसला दिनु, तर म त्यसलाई छोड्दैन। एउटा कानुनी प्रोसेसमा गएको छु, म जहाँ मलाई जानुपर्ने म जान्छु, जे गर्नुपर्ने म जान्छु, तर आज यो मेरो कुरा छ। यही आम माफी एउटा राष्ट्रपति जस्तो मान्छेले दियो, हाम्रो त सोर्स पावर केही पनि छैन भनेर म डराएर बसेपछि फेरि यो घटना त्यसै दौडिन्छ, फेरि यो घटना फेरि त्यसै गरी दौडिन्छ। त्यही भएर म आज यो ठाउँमा आइपुगेँ। जति नारीहरू मेरो जस्तो काण्ड कसैलाई परेछ भनेपछि घरमा रोएर नबस्नु, पहिला जस्तो अब हाम्रो नेपाल छैन। तपाईँ न्यायको लागि अदालतदेखि लगेर कानुनसम्म तपाईँ धाउनुहुन्थ्यो, अब त्यो समय छैन। अहिले हाम्रो मिडिया साथीहरू धेरैजना हुनुहुन्छ, उहाँहरूसँग गएर तपाईँले आफ्नो जुन मनको पीडा छ, गुनासो छ, उहाँहरूसँग तपाईँले गएर पोखेपछि त्यसपछि तपाईँले न्याय पाउनुहुन्छ। आजभोलि हाम्रो न्याय पाउने ठाउँ भनेकै अदालत, जी पर्खादेखि लगेर अदालत, पुलिस प्रशासन अहिले केही होइन, न्याय पाउने ठाउँ भनेको हाम्रो मिडिया साथीहरू हो। यसैको थ्रुबाट नै हामीले न्याय पाउन सक्छौँ। हाम्रो न्याय अब यो कानुन छैन, मिडिया साथीहरूसँग हामी जुटिसकेपछि त्यसपछि हामीले न्याय पाउँछौँ। र रह्यो मेरो कुरा बितिसकेपछिको कुरा, म घरदेखि पनि छुट्टै बसेँ। मलाई पागल भन्थे सबैले, मेरो जब जानु बितेर जानुभयो मलाई पागल भन्थे, फलानाको बुढी पागल भइसक्यो भन्थे है। तर मलाई पागल भने पनि मलाई केही मतलब लाग्थेन, के केही मैले सोच्दैन, केही बुझ्दैन, म पागल हो, ठिकै छ, म पागलै हो, केही छैन। र यो घटनामा जुटिने, सहयोग साथ दिने मान्छेहरू पनि पछि उसैको पक्षमा भए। पहिले सुरुमा उहाँलाई उछाउने, यो गर्छौँ त्यो गर्छौँ भनेर, अहिले यसमा यो चङ्खे मनोज कालु यो मान्छेहरू मेरो सपोर्टमा आएर बोले, हजुरको सपोर्टमा छौँ भाउजू भने, तर भित्रभित्रै उनीहरूको पनि प्लानिङ रहेछ, यो पछि मैले गएर बुझेँ। यो सबै कुराहरू सबै मैले पछि गएर बुझेँ। यसमा अहिले म एक्लो छु, मलाई साथ सपोर्ट खास हुनु भनेको पहिला घरको फ्यामिलीबाट हुन्छ, तर मेरो घरको फ्यामिलीको साथ सपोर्ट छैन। सबै अब उहाँ डराएर बस्नु भएको छ, पैसामा बिक्नु भएको छ, के छ मलाई थाहा छैन, किनभने म घरबाट म छुट्टै बस्छु, अलग्गै म डेरा लगेर बस्छु, आफू काम गर्छु, काम गरेर बसेर म खाइरहेको छु। मलाई घर पनि जान दिनुहुन्न, मेरो घरदेखि केही छैन, अहिले एक्लै म लडिरहेको छु यो मुद्दामा पनि,
धेरै बाधाहरु आयो धेरै अडचन आयो धेरै समस्या भयो तर मेरो यो दीपक बाबु आशिष मल्ल ठकुरी उहाँहरुले मलाई साथ सपोर्ट हिम्मत जुटाउनु पर्छ भाउजु यत्रो वर्षमा तपाई डिप्रेसनमा बस्नु भएको छ अब डिप्रेसनमा नबस्नुस् हजुर अगाडि आउनुस् भनेर उहाँहरुले मलाई यो ठाउँमा लिएर आउनु भयो हजुरहरु पनि हेर्न सक्नुहुन्छ मेरो घरको मान्छे कोही पनि छैन मेरो घरको मान्छे कोही छैन म एक्लै छु तर पत्रकार साथीहरुको विश्वासमा आछु कि मलाई न्याय मिल्छ मैले न्याय पाउँछु भनेर सबै साथीहरुको विश्वासमा आछु म फेरि यो घटना अर्को नारीलाई नपरोस् यतिका वर्ष त मलाई जुन पर्यो मैले परेर अहिलेसम्म पनि मैले आफ्नो दुःखहरु सम्झे भने हुन्छ नि मान्छे वर्षौ बितिहाल्छ कोही दुई वर्षमा त्यही वर्षमा तीनै वर्षमा बिर्सिन्छ जबकि मेरो पापा बितेको अहिले 13 14 दिनको काम सिद्याएर म गाउँबाट आको थिए त्यसपछि मैले यो न्यूज हेरे मेरो पापा बितेर जानुभयो त्यति गम भएन मलाई मेरो पापा बितेर जादा मैले पापाको सबै क्रियाकाजको सबै 13 दिनको काम सकाएर म आए त्यति मलाई गम भएन रोए धोए त्यहाँ पापालाई सम्झे तर घर आइसकेपछि जुन न्यूज मैले हेरे म छाङबाट खसे जस्तो भए झन् म पागल जस्तो भए एक त मेरो पापा बितेको 13 दिनको काम सिद्याएर आथे म त्यसैमा फेरि यो प्रचण्डले जुन यो उनीहरू सबै मिलेर गरेका कामहरू छन् उनीहरूले गरेको कामहरूले मलाई यति दुःख दियो यति पीडा दियो यति पीडा दियो सक्दो म कोसिस गरिरहेको छु हजुरहरूको सामु राख्न तर मलाई धेरै गाह्रो भइरहेछ एकदमै गाह्रो भइरहेछ किनभने हजुरहरूलाई पनि थाहा छ एउटा टाउको बिरामी मेडिसन मेरो अहिलेसम्म पनि चलिरहेछ कतिखेर के हुन्छ कसो हुन्छ थाहा हुँदैन यो केसहरू जति रिपिट हुन्छ जति उहाँहरूको विषयमा कुरा हुन्छ त्यति मलाई गाह्रो हुन्छ उहाँको विषयमा जति कुरा उठ्छ त्यति मलाई गाह्रो हुन्छ त्यति मलाई अप्ठ्यारो हुन्छ त्यति मलाई गाह्रो हुन्छ आज राष्ट्रपति जस्तो मान्छेले फेरि मलाई मार्यो मारिसकेको भारतीयलाई फेरि मार्यो यतिका वर्षसम्म त मारि नै रहेको थियो अहिले फेरि जुन यो आम माफी भन्ने शब्द उसले गरायो नि फेरि मार्यो उसले मलाई फेरि मार्यो म यति नै भन्न सक्छु म अरू भन्न सक्दैन